हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज हो बुधबार। मैले आज मतलब ब्लग स्टार्ट गरेको छु। आज म घरमै बसिरहेको छु, कहीँ पनि गएको छैन, त्यही भएर मैले ब्लग स्टार्ट गरेको। आज दिन एकदमै चिसो चिसो टाइपको छ, पानी परिरहेछ बाहिर। सो हामी आज चिकन मोमो बनाएर खाने विचार गरेका छौँ, त्यही भएर ब्लग स्टार्ट गरेको। आमा छोरा बसेर चिकन मोमो खाने। बाहिरको वेदर एकपटक देखाउँछु है त। सो अब म मोमो बनाउने स्टार्ट गर्छु है त। सो गाइस मोमो पाकिसक्यो। अब हामी यसरी अचार राखेर खाँदैछौँ। यसरी खाँदैछु मुङ्गुको यो। हेलो गाइस, खाजा पनि खाइसक्यौँ हामीले होइन, तर अब बत्ती पनि छैन। सो यस्तो अँध्यारो छ कि, अनि म ढोका बाहिर बसेर ब्लग गर्नु परिरहेको छ। भित्र आयो भने त पुरै यस्तो ब्ल्याङ्क, मुखै देखिँदैन। सो मुखै देखिँदैन, एकदमै अँध्यारो भएको छ। चिसो त्यस्तै बढेको छ, एकदमै चिसो छ। बाहिर पानी परिरहेको छ, हिउँ पर्छ होला, मेबी हिउँ खेल्न जानुपर्छ। अनि त्यस पछाडि अब म दुध किनेर लिएर आउँछु, अनि चिया पकाएर चिया खान्छु, अनि आगो ताप्नुपर्छ। चिया खाने आगो बाल्छु है त। इन्भर्टर बिग्रेको छ गाइस। सो यस्तो इमर्जेन्सी लाइट बालेर बसिरहेको छौँ हामी। ढुङ्गे युग जस्तो भयो है। अब मुङ्गोली गएर दुध किनेर लिएर आउँछ, म चिया बनाउँछु, अनि चिया खाँदै आगो ताप्नुपर्छ। मोमो एकदमै यम्मी, एकदमै मिठो बनेको थियो। सो यो रेसिपी फलो गर्नु होला है। मेरो अर्को कुकिङ च्यानलमा आउँछ मोमो, चिकन मोमोको रेसिपी, त्यो चाहिँ फलो गर्नु होला। राख, चार्जमा राख। अनि त्यसपछि ल म जोडिदिन्छु, ल हिँड तिमी। अनि मुङ्गुल दुध ल्याउँछ, अनि त्यस पछाडि हामी चिया बनाउँछौँ। सो गाइस आगो बाल्छु, अनि त्यस पछाडि भेटौँ है। सो गाइस हामी अब आगो ताप्दैछौँ। आमा छोरा बसेर आगो ताप्दैछौँ। मुङको फोन हेरेर बसिरहेको छ। खाना पनि मैले पकाइसकेँ, साँझको आरती पनि गरिसकेँ। सो अब केही पनि काम छैन, कुर्नी बस्ने मात्रै हो। अब आगो तापेर बस्छौँ हामी। हेलो गाइज, गुड आफ्टरनुन। सो हामी आज 3 बजिसक्यो होइन। अनि हिजोको बाँकी मोमोको किमा अलिकति बाँकी थियो, अनि त्यसको बनाएको हेर्नु। मोमो खाए पछाडिको कस्तो अवस्था हुन्छ। अब यो सबै भाँडाहरू माझ्नुपर्छ, अनि त्यस पछाडि भाँडासाँडा माझेर चिया बनाउँछु, अनि त्यस पछाडि सिउ है त। ब्लग कन्टिन्यू गर्नै सकिरहेको छैन, किनभने उता बानेश्वरतिर अफिसतिर जानु परिरहेको छ होइन। अब त्यताको कामलाई पनि कन्टिन्युटी दिनु पऱ्यो, तर आइएम ट्राइङ माई बेस्ट होइन। सो अब म ब्लग चाहिँ गर्छु भन्ने सोचिरहेको छु एकदमै त्योसँग, तर ब्लग गर्न सक्छु, तर एडिटिङ गर्ने टाइम भइरहेको छैन कि मसँग। त्यही भएर कन्टिन्यू नै गर्न सकिरहेको छैन भन्ने मात्रै जस्तो भइरहेछ। सो अनाउन्समेन्ट केही पनि नगरिकन ब्लग कन्टिन्यू गर्ने कोसिस चाहिँ गर्छु है। अब भाँडा माझ्नु पर्यो। बत्ती पनि छैन कि, यो इन्भर्टरले नि प्रब्लम दिइरहेछ। अनि बत्ती पनि छैन, बत्ती पनि नभए पछाडि अनि मोबाइलमा चार्ज पनि हुँदैन। म मोबाइलबाट सुट गर्छु, मोबाइलमा चार्ज पनि छैन। सो अनि त्यस पछाडि प्रब्लम हुने भयो कि मलाई। सो गाइस अब भाँडा माझ्छु, अनि चिया बनाएर है त सिउ लेटर।
पछाडिको पुरै भाँडाको मेस Across the Milky Way, where it's sweet and diamonds, we'll pretend someday we can without words in perfect harmony. I'll run away with you to another galaxy. जाडोमा चिया चाहिँ मेरो लागि मस्ट हो क्या है हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन चिया भएन भने चाहिँ यस्तो एडिक्सन जस्तो हुँदो रहेछ कि चिया खाए पछाडि चाहिँ आनन्द भए जस्तो हो नि नखाँदासम्म चाहिँ के खाएको छैन के नपुगे जस्तो फिल हुँदो रहेछ कि मलाई चाहिँ त्यही भएर अब चिया खान्छु त्यस्तो माइन्ड रिल्याक्स जस्तो फिल हुन्छ चिनी र पानी बसालिसकेँ यतापट्टि दुध बसालेको छु अब त्यो उम्लिए पछाडि अनि दुध हालिदिन्छु अनि एकछिन उमालेर बल्ल चियापत्ती हाल्छु त्यसरी बनाउँदाखेरि चियाको टेस्ट अलिकति फरक हुँदो रहेछ ट्राई गरेर हेर्नु है फर्स्टमा दुध चिनी पानी उमाल्ने मजाले अनि त्यस पछाडि चियापत्ती राखेर अनि पकाउने के एकैछिन पकाउने त्यसरी पकाएको चिया चाहिँ एकदमै मिठो हुँदो रहेछ टेस्टमा ट्राई गरेर हेर्नु वेदरले पनि के गरिरहेको पुरै जुम्म टाइपको हुन्छ नि त्यस्तो भइरहेछ यो पुस महिना होइन माघमा हिउँ पर्थ्यो भने खेल्न जाने भनेको पुसमा पऱ्यो भने खेल्न जानु पाइँदैन क्लोजिङ हुन्छ नि त लुगा हिजोदेखि सुकाएको हिजो होइन अस्तिदेखि सुकाएको लुगा अहिलेसम्म सुकाएको छैन जाडो महिना अब यो एकपल्ट गऱ्यो भने कामलाई 3 पटक गर्नु पऱ्यो नि त घरि निकालेर घरि सुकाएको एकदमै इरिटेटिङ कि मलाई जाडो महिना त मनै पर्दैन चिसो जस्तै लाग्छ है मलाई त गाइस हेर्नु त पुरै मेस सो आज म यो सोफामा यो कभर हाल्छु अनि कसरी बनाउँछु म हजुरहरूलाई पनि देखाउँछु है आइडिया हुन्छ यो त्यो सोफाको कभर चेन्ज गरेको चाहिँ म एउटा सेपरेट भिडियो बनाउँछु है किनभने त्यो एकदमै राम्रो मलाई यस्तो मन परेको छ त्यो कभर हाले पछाडि त्यो एकदमै राम्रो आइडिया हुन्छ सबैलाई काम लाग्छ कि सेपरेट भिडियो भयो भने हेर्न पनि सजिलो हुन्छ चिया लिएर आइसके प्रमोसन बत्ती छैन चार्ज कसरी भोलि गरौँ गाडी खै मेरो भर्खरको घरमा बसिराखे पछाडि यस्तो हुने कि हुन्छ नि त्यो फ्रेस जस्तो फिलै नहुने के गर्नु जस्तो पनि नलाग्ने च्याङऱ्याङ परिबस्यो झन् यो जाडो महिनामा त केही गर्नु जस्तो हुँदैन नि त चिसोले गर्दाखेरि त्यही भएर यत्तिकै बसे आजको दिउँसभरि आज गइएन नि त नि त्यही भएर पानी पनि जाने झर्को लाग्यो नि घरमै बस्दै त चिया दामी बनाएछ आज सुन भन न हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको भन न हेर न भन न सुन गरेछ विन्टरको लागि ज्याकेटहरूको कलेक्सन सेयर गर्छु भन्ने सोचिरहेको थिएँ विन्टर भ्याकेसन सुरु भयो अब यसले मलाई गर्न दिँदैन त्यो त्यही भएर मैले त्यो गर्न सकिनँ अब विन्टर सके पछाडि गर्नुको कुनै मतलब हुँदैन होइन 15 दिन बिता छ यसको पछाडि आउँदै सुन्न गर्दै बस्दै गर्छ भने रे ल हेर त्यहाँ हेर को गोरो को कालो ल हेर त्यहाँ हेर को कालो को गोरो ल भन् आफै भन् को गोरो को कालो ए म पो कालो
हम काले हैं तो क्या हुआ दिल वाले हैं हम तेरे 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 कहने के जिस्काको पो गाइस मुखको कालो रुन लाग्यो है रुन लाग्यो कालो भन्छ के हुन्छ ल मम्मालाई भन्न त कालो भन्यो भने के हुन्छ भन्न त कालो भयो भने के हुन्छ नराम्रो किन गोरो भयो त राम्रो हुन्छ बाबा राम्रो कि मामु राम्रो अनि बाबा कालो हिँड्छ त राम्रो हिँड्छ त अनि मामु गोरो छु त मामु राम्रो छैन अनि बाबा राम्रो कि मामु राम्रो त अनि कालो भएर के हुँदो रहेछ त बाबा कालो भयो नि राम्रो हिँड्छ हो कि मामु गोरो भए पनि राम्रो छु अनि मुङ्कु त बाबा जस्तो कालो पनि छैन मामु जस्तो गोरो पनि छैन मुङ्कु त राम्रो छ अनि यस्तो राम्रो बेबी त यस्तो राम्रो बच्चा त के अरे लाडुले के रहेछ त अब को राम्रो रहेछ त ल मामु बाबा मुङ्कुमा को राम्रो रहेछ त अनि मुङ्कु त मामु जस्तो गोरो पनि छैन बाबा जस्तो कालो पनि छैन अनि यो त हिरो हुन्छ भोलिपर्सि त्यो हिरो है सबैजना यस्तो पुक्लुक पुक्लुक छतबाट हाम फाल्छन् मुङ्कु देखेर त कहाँबाट यस्तो राम्रो मान्छे आयो भनेर केटीहरू जति छतबाट पुक्लुक पुक्लुक दाइ भन्छन् मुङ्कु पछि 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 भाग्नु भनेर यस्तो राम्रो मान्छे आयो भनेर मुङ्कु त त्यस्तो राम्रो छ मेरो बच्चा त त्यस्तो राम्रो छ अनि यति राम्रो बच्चाहरूलाई कालो भन्यो भने पिर पर्छ तिमीलाई थाहा हुँदैन त ऐना हेर्नु तिमी काली छौ कि गोरी छौ कि कस्तो छौ भनेर थाहा हुँदैन तिमीलाई अनि किन रुनी त आफैलाई थाहा हुन्छ त कालो भयो भने केही हुँदैन सुन ममा कुरा सुन कालो भएर केही पनि हुँदैन बुझ्यो बुझ्यो माम खान्छु ल अब भन त मम्मालाई अबदेखि रुन्छौ कि रुँदिनौ रुन्छौ कालो भन्यो भने रुन्छौ किन नि के हुन्छ जस्तो लाग्छ तिमीलाई कालो भनेको के हो नराम्रो होइन नि त कालो भनेको त स्किनको कलर मात्रै हो क्या कोही कालो हुन्छ कोही गोरो हुन्छ कोही अलिअलि कालो हुन्छ कोही धेरै कालो हुन्छ कोही अलिअलि गोरो हुन्छ कोही धेरै गोरो हुन्छ होइन त्यस्तो हो नि त तिमीलाई मामु जस्तो हुनु मन लाग्यो अनि मामु जस्तै छेउ उता कता उता त्यहाँ पनि मामु जस्तै चाहिँ छेउ अनि तिमीलाई बाबा जस्तो चाहिँ हुनु मन लाग्दैन लाग्छ कि लाग्दैन लाग्दैन बाबा जस्तो चाहिँ हुनु मन लाग्दैन के भन्न पहिला बाबा पनि राम्रो छ अनि बाबा राम्रो हिँड्छ त ती बाबा जस्तो भइदेऊ नि त किन किन डोल्ले सो गाइज अब कालीलाई दुध र पेडिग्री दिन जान्छु म माथि हेर्नुहोस् यहाँ रुमको हालत जाडोमा ओडी बसेँ होइन सो अब माथि जाउँ है त सानीमा गन बोकेर हिँडिसक्यो खै भित्र पसेन खै देऊ म हेरौँ भित्र पसेको छैन ल म हेर्छु भित्र नै पसेन खै आयो ऊ आछु भएपछि त आइगयो नि अरे हेर्नु नआन है मलाई होइन हात नै यतिकै होइन मुनु उल्टा बाजी गर्यो नै ओ माई गॉश दूध बसाल्न बिर्सिएछु धेरै बसिरहेको रहेछ पुऱ्याउने
सो गाइज म यो कालीलाई दिएर आउँछु अहिले अलिकति तातो छ पहिला दाल बसाल्नु पऱ्यो More than lovers, destined to find one another. Like lightning and thunder, can't have one without the other. It was raining in the stars. सो गाइज मैले यो सोफाको कभर चेन्ज पनि गरिसकेँ हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ कस्तो राम्रो देखेको छ सो यसको लागि चाहिँ यो कसरी चेन्ज गरेको छु मैले भनेर हजुरलाई हेर्न मन छ भने त्यसको लागि सेपरेट भिडियो छ होइन त्यो भिडियो चेक गर्नु होला अनि कस्तो लागेको छ प्लिज कमेन्ट डाउन बिलो है मलाई चाहिँ एकदमै मन पर्यो गाइज म अब वान डेमा बसेर भिडियो एडिटिङ गर्छु मेरो ल्यापटप ब्याग भिडियो एडिटिङ गर्छु अनि बत्ती आए पछाडि पोस्ट गर्छु है त बत्ती आउँदैन के गर्ने होला कुलमान घिसिङसम्म पुर्याउनु पर्यो भिडियो मामु त्यो बुकमा हेर्छु न